किन हो म यतै छु हैन बुढा के हो दुई चार दिनमा माइता गथे के हो म घरमा आउँदा त दुई चार दिनमै घरमा त पुरा परिवर्तन भयो त भटभटे देख्छु बहिनीहरु मोबाइलमा खेलेको देख्छु हैन बुढी यो दुई चार दिनको कुरा हैन अब समय नि परिवर्तन भइसक्यो अब बहिनीहरुको नि स्कूलतिर सबै साथीहरुले मोबाइल बोक्दो रहेछन् अब सबैले मोबाइल छैन तेरो त भनेर अलि गिज्जा जस्तो गर्दो रहेछन् अनि दुखेछ नि गरिरहे बहिनीले त्यहाँ त भएन भनेर यसो दुई चार रुपियाँ साउकातिर यताउति गोजा टकटकाएर मोबाइल बहिनीलाई किनिदिएको अँ सुध्रिन्छ नि अब तिम्रो भाइ सुध्रिए अब सधैँ केटाहरूको पछाडि लाएर हिँड्ने गाजा चुरोट भाङ खाने केटाहरूसँगै बत्तीतिर धाउने घरमा बास छैन कहिले कहिले घरमा आउने सुध्रिन्छ नि तिम्रो भाइ अब बिहा गर्ने बेला भइसक्यो अझसम्म भोलि पर्सि हेरौँला कसरी सुध्रिनु रहेछ ओ भाउजू नमस्ते कतिखेर आउनुभयो अब हजुर सुध्रिन्छु भन्नुहुन्छ मैले दुःख बुझ्छु भन्नुहुन्छ हजुर सुध्रिनु र सुँगुरले आकाश देख्नु त बराबरी हो भाउजू के बोल्नुभएको तपाईँ मलाई सुँगुरसँग तुलना गर्ने तपाईँले तैँले के भनेको त्यस्तो भाइले सुँगुरसित तुलना गर्ने सम्झाएर मिलाएर यताउति गरेर पो गर्ने हो त एक्कासी मेरो भाइले सुँगुरसित तुलना गर्न मिल्छ कहाँ मैले त्यस्तो भनेको हो त नि तिम्रो भाइलाई तिम्रो भाइ सुध्रिन्छन् कि भनेर त मैले उखान टुक्का मात्रै जोडेको हो तिम्रो भाइ सुध्रिन्छु भनेको अहिलेदेखि हो अस्ति नै बात हो अब म सुध्रिन्छु अब मैले केही गर्छु मैले दुःख बुझ्छु भन्ने त तिम्रो भाइले भन्ने मात्र हो तिम्रो भाइ कहिले सुध्रिन्छन् खै आज केटाहरू कहाँ गएछ यार बहुत टेन्सन भएको छ मलाई यार घरमा लास्ट टेन्सन दिन्छन् क्या भाउजू माइत गएको थिएन आनन्द भएको थियो आएपछि झन् टेन्सन बहिनीहरूलाई चाहिँ खुब माया गर्छन् बाआमा नि कहाँसम्म कुन्नी किन छोडेर गयौँ ए भाउजूको कसकस सहन नसकेर होला दाइ सोझो छ बहुत टेन्सन दिन्छ नि अब जानु पऱ्यो जक्सनतिर केटाहरू होला नि त आजलाई आनन्द ढुक्क हो दुई दिन खाएन कि मजाले तानु तैँले दिनमा चारपल्ट खाँदा हामीलाई खबरै छैन तिमीहरूलाई टेन्सन लायो अनि तैँले बिहान भएको मान्छेले के को टेन्सन हो नि हो यसलाई हेर यो हेर्दै छ मलाई हेर म हेर्दैछु अनि तँलाई के भयो एउटा गीत सुने कुन
जोड तँलाई देखा त नि कता खोज्ने हेर मैले बहिनी 9 बजिसकेछ ढिलो भयो नि हामीलाई छिटछिट गर्नुपर्छ खाना खाने छ कति बेला जाने हो स्कुल त्यही त नि दिदी ढिलो भइसक्यो जाम भाछा ल ल हिँड हेर्नु त त्यहाँ मैले केही देखेँ जस्तो लाग्यो जाउँ जाउँ के रहेछ जाउँ दिन त पर्ने हो बहिनी पैसा छैन अलिअलि भएको पैसा मिनालाई मोबाइल किन्ने घर खर्च चलाउन नि पैसा मसँग छैन अब भएको भए त दिनुपर्ने हो गोजी पनि रित्तिको अब छैन पैसा नुन तेल किन्न छ मकै भुटेर लिएर जाऊ त्यही खाजा खाऊ के गर्ने त पैसा नभएपछि काम मकै भुटेर लिएर जाने हो त नि अरू साथीहरूले के खान्छन् अनि हामी त्यतिकै बस्ने मकै खाएर नदिए नदिनु जान्छौँ हामी यतिकै जमिन बहिनी होइन के भयो काम आजभोलिको केटाकेटी अब गोजीमा छैन भनेर देखाउँदा नि नमान्ने कहिलेकाहीँ त यस्तो दाजुहरूको मर्का बुझे हुन्थ्यो नि सबै यस्तै किन होला यस्तो कसै कसैले त बुझ्नु पर्ने हो नि त सबै यस्तो यस्तो छन् भाइ पनि यस्तो बहिनी पनि यस्तै घरमा सबै यस्तो के हो यस्तो अचम्मै भयो त एकछिन पक केही छ कि त्यहाँ
खै त केटाहरू कता गए त खै कता गए यताउता हेर्न छैन नि यता त ल जाऊ कहाँ लुकेथिस् त अहिले म त कल्पनमा नि लुकेको थिएँ तँ कहाँ लुकेथिस् म त यताबाट घुमेर गएर भाग्दै भाग्दै आएँ धनै मारेन नि आज मोटे कहाँ लाग्यो त मोटे त खै कता गयो खै त्यो ल इन्जाम अहिले मोटेलाई खोज्नु ल मेरो घर आए हेलो म नि जान्छु घर जान्छु केही कुरा नगरेछ है घरतिर कथा पनि नहुने म कहाँ भन्छु ल भोलि भेट होइन कता गएर हो आएको कहाँ जाने हो र भैँसीलाई घाँस काट्न गएको थिएँ अनि भैँसीलाई घाँस काटेर हालेर आएको हो अनि खै त नि भाइ बहिनीहरू कोही पनि देख्दैन त बहिनीहरू स्कुल गए भाइ बिहानै निस्केर गएको भाइ अझैसम्म आइपुगेको छैन घर ठुलाबा यहाँको अङ्कललाई के उता माथि के कुन मान्छेहरूले हो लहटेको मैले देखेको थिएँ कसले हो त चिनेनौ तिमीले अङ्कल घर आउनु भएन र मैले त तिनीहरूलाई त चिनेन होइन को रहेछन् त नि तिनी मान्छेहरू के पुलिस त होइनन् हुन नि सक्छ आजकल प्रहरीहरू सिभिल ड्रेसमा हिँड्छन् के अरे अब अरू कुरा त भाइ आएपछि थाहा होला नि हो साँच्चै नै पुलिस नै हो भने त बर्बादै हुने भयो नि त अब के गर्ने होला साँच्चै पुलिसले छोपेर लगो भए त गाउँघरमा हाम्रो कुरा काट्ने भए बेइज्जत हुने भयो हाम्रो त अब गाउँमा अब जे त होला म गाउँतिर गएर बुझ्छु यहाँ अब तिमीहरू सबै मिलेर खाजा खाने अनि खाना बनाउने काम गरिदिएर है ल ल हुन्छ त नि तिमी गाउँतिर गएर बुझेर आऊ कुरा के रहेछ यहाँ घरको काम त हामी मिलेर गरिहाल्छौँ नि Thank you.
के गर्नु भछ बाहिर आउनुस् त हजुर भाउजू हामी पढ्दै छम आइहालेम किन बोलाउनु भएको भाउजू ए म त के गर्नु भछ भनेर बोलाए थिएँ पढ्दै हुनुहुन्न रहेछ ल ल राम्रोसी पढ्नु है यहाँ घरको काम धन्दा पनि गर्न थियो के रे अलिअलि अब हजुरहरू पढ्नु भयो रहेछ ल त्यहाँ राम्रोसँग पढ्नु अब म खाना बनाउन जान्छु हुन्छ भाउजू कति छिटो हो के खै त केटाहरू त कता गएछन् त नि खोइ यताउता हेर त कतै यतै भएन भएन सस्तो भन्नु पऱ्यो आफ्नो भन्नु पऱ्यो कि दौडिरहेछ अलिकति त सस्तो पर्छ नि त्यो आरामले भनेर आएको नि रोकेर यस्तो यस्तो अघि उहाँले गर्नुभएको थियो नि त्यसरी हेर्नु पर्यो कि है